हेलो साथीहरु, वेलकम छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरुलाई क्यापकटमा टेक्स्ट एनिमेसन भिडियो कसरी बनाउने भन्ने बारे सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सर्वप्रथम त त्यसै गरी क्यापकट एप ओपन गर्नु पर्यो। न्यू प्रोजेक्टमा क्लिक गर्ने। टक्क मैले चाहिँ फोटो सिलेक्ट गर्छु। त्यसपछि यहाँ एउटा ब्ल्याक पेजलाई लिन्छु र हामीलाई यो के भन्छ वाटरमार्क चाहिँ चाहिदैन। क्लिक गर्थे यसलाई चाहिँ मैले के भन्छ आफ्नो भिडियोको रेसियो अनुसार बढाइदिने। आफ्नो लिरिक्स जति छ त्यहीसम्म यसलाई बढाउनु पर्छ। फेरि एड अडियो गरेर साउन्डमा क्लिक गरेर म चाहिँ साउन्ड इम्पोर्ट गर्छु है त। त्यही आफूले मन परेको साउन्ड इम्पोर्ट गर्न सक्नुहुनेछ है त। मैले चाहिँ यो एउटा बलिउड हिन्दी सङ इम्पोर्ट गर्न गइरहेको छु। इम्पोर्ट भइसकेको छ। यो प्लसको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। टक्क म्युजिक आइसक्यो। अनि फेरि त्यही ब्ल्याक पेजलाई लिरिक्ससम्म ठ्याक्कै मिलाउनु पर्यो। यो चाहिँ यहाँसम्म छ, मैले यहाँसम्म मिलाइसकेँ। फेरि प्लस टेक्स्टमा क्लिक गरेर पहिला सर्वप्रथम साउन्ड सुनौँ है त थोरै। कैसे तेरे खुद गरे से एड टेक्स्ट गरेर आफ्नो साउन्डको लिरिक्स लेख्नु होला। फोटो गरेर चाहिँ मैले चाहिँ आफ्नो साउन्डको लिरिक्स लेखिसकेँ र आफ्नो फन्ट चुज गर्दैछु। तपाईँले मन परेको फन्ट चुज गर्न सक्नुहुनेछ है त। मैले चाहिँ यो फन्ट चुज गरेँ। अनि के भन्छ एनिमेसनमा क्लिक गरेर यहाँ स्लिङ हट भन्ने छ, मैले त्यहाँ ट्याप गर्छु र यो तलको कतिसम्म राख्ने भनेर मैले चाहिँ यहाँ 2 सम्म बनाइदिन्छु है त। 2.0 कैसे तेरे खुद गरे से यहाँसम्म क्लिक गर्थे। अनि फेरि त्यही टेक्स्ट लेखेको टेक्स्टलाई क्लिक गरेर स्टाइलमा क्लिक गर्ने र इन थियो अहिलेको आउटमा क्लिक गरेर वेभ आउटमा क्लिक गर्छु है त। वेभ आउट तपाईँले गर्दा नि हुन्छ नगर्दा नि हुन्छ र यसलाई टेक्स्टलाई राम्रो बनाउँछ। त्यही भएर मैले यो के भन्छ यसको नि गरिदिएँ। यो ब्याक साइड 0.8 हालिदिने। फेरि क्लिक गरिदिने। कैसे तेरे खुद गरे से यसलाई नै के भन्छ कपी गरिदिन्छु है त। कपी गरेर यसलाई फेरि स्टाइलमा क्लिक गरेर टेक्स्ट चेन्ज गरिदिने। ना धूप छुने ना छाउँ भइसकेको छ। एनिमेसनमा क्लिक गर्ने। फेरि स्क्रिनसट कतिसम्म छ यो फेरि म 2 ना धूप छुने ना अनि यो फेरि अहिकै यसरी क्लिक गरिदिने। हेरौँ है त कस्तो भयो। कैसे तेरे खुद गरे से ना धूप छुने ना छाऊं कैसे यसरी नै तपाईहरुले टेक्स्ट लेख्न सक्नुहुनेछ। यसरी नै गर्दै गर्दै एड टेक्स्ट गर्दै साउन्ड सुन्दै म अहिले भिडियोलाई बन्द गर्न गइरहेको छु र म लेखिसकेपछि हजुरलाई देखाउँछु न। भिडियो लामो हुन्छ नि त। तपाईहरुले यस्तै गरी के भन्छ टेक्स्ट लेख्दै एनिमेसन चुज गर्नुपर्ने हुन्छ। आज तुझको पुकारे तेरी परछाई
एनिमेसन क्लिक गरौँ। एनिमेसनमा स्लिङ सर्ट अनि यसलाई कतिसम्म ड्युरेसन राख्ने यसमा क्लिक गरिदिउँ। फेरि एडिट स्टाइलमा क्लिक गरेर आउटमा क्लिक गरेर वेब आउटमा क्लिक गर्छ। यता वेब आउट चाहिँ यसरी सार्नु पर्ने हुन्छ। जतिसम्म यसरी मैले 0.8 हेरौँ है त। यहाँसम्म रहेछ मेरो साउन्ड, त्यहीँसम्म क्लिक गरिदिउँ होला। हेरौँ है त। अब के रहेछ साउन्ड रिकभिरा होइन। त्यही रिकभिरा टेक्स्ट लेख्नुपर्ने हुन्छ। रिकभिरा मानजा एनिमेसन चुज गरौँ। फेरि त्यही स्लिङ अनि 2 सम्म राख्दिउँ। अनि फेरि स्टाइलमा क्लिक गरेर आउटमा क्लिक गरौँ। आउटमा क्लिक गरेर वेब आउटमा फेरि त्यही 0.8 सम्म हाम्रो चाहिँ भिडियो रेडी भइसकेको छ। अनि यसलाई एक्सपोर्ट गरौँ। तपाईहरुले यो जुनसुकै क्वालिटीमा पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। यो फ्रेम रेट भयो, यो हाई लो, म चाहिँ जस्तो छ त्यस्तै छोडिदिन्छु है। ल एक्सपोर्ट गरौँ। एक्सपोर्ट हुँदैछ। तपाईहरुले एक्सपोर्ट गर्दाखेरि स्क्रिन चाहिँ अफ गर्नु हुँदैन है त। एक्सपोर्ट भइरहेको छ। हाम्रो चाहिँ एक्सपोर्ट भएर आइसकेको छ र मैले डन गरिदिएँ। हेरौँ है त कस्तो भएछ ग्यालेरीमा गएर। तेरे खुद गर्जी ना गर्जी किसी अथॉरिटी के ना पाऊं कैसे धूप चुने ना छाऊं किसी अथॉरिटी के ना पाऊं। मैले चाहिँ के भन्छ यो म्युट किन गरेको भन्दाखेरि कपिराइट लाग्छ नि त। कपिराइट इस्युको कारणले मैले यो म्युट गरेको हो। नभए त हजुरहरूलाई पुरै सुनाइदिन्थेँ नि। तुझको पुकारे तेरी परिचय